एक शब्दमा बयान गर्नुहोस्, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। एकदम हिम्मतिलो, करेजियस, वन वर्ड। देशका पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली। मलाई चाहिँ अब लङ टर्म भिजनरी जस्तो लाग्छ है, अब कसैलाई नपच्ला पच्ला। मधेसको राजनीतिमा तपाईँको प्रतिस्पर्धी तथा जसपाका अध्यक्ष उपेन्द्र यादव। उहाँ चाहिँ पहिचानको मुद्दामा सङ्घर्ष गर्नुभएको मान्छे। अब हजुरलाई यो नाम याद छ कि छैन, तर म हजुरलाई याद दिलाउन चाहन्छु, सायद हजुरलाई याद पनि होला, राम मनोहर यादव। उहाँ चाहिँ स्वराज आन्दोलनको प्रथम शहीद, साह्रै नै हिम्मतिलो मान्छे। लामो समय हजुरले बस्नुभएको देश युनाइटेड स्टेट्स अफ अमेरिका, एक शब्दमा बयान गर्नुहोस्। अवसरको भूमि। अब दुईमध्ये एक छान्नुहोस्, चुनाव जित्न के चाहिन्छ, राज्य सत्तामा पकड कि जनताको विश्वास? यो पक्कै पनि अब जनताले जवाब दिइराखेकै छन्। जनताको भरोसा भन्नुहुन्छ अहिले पनि, तर बाह्रमा त म जितेकै हो, म भन्छु नि म जितेको, अब रिजल्ट त जे घोषणा गर्दा पनि के फरक पर्छ र। बेटर लिडर कसलाई मान्नुहुन्छ, बढी लिडरसिप क्वालिटिज केमा कोमा देख्नुहुन्छ, बालेन शाह कि रवि लामी छाने? बालेनजी। दुईमध्ये एक रोज्नु पर्दा कसलाई रोज्नुहुन्छ, हजुरलाई जन्म दिने भूमि सप्तरी कि हजुरलाई विद्या दिने शिक्षा दिने भूमि काठमाडौँ? यो त प्रश्नै भएन, जहाँ बस्दा पनि उस्तै हो नै, एउटा प्रायोरिटी। अब दुईवटामा रोजेको त सप्तरी नै हो अभियसली, त्यसमा त कुनै क्वेसनै छैन। जन्मेको भूमि त जन्मेको भूमि हो नि। संसदीय व्यवस्था कि प्रत्यक्ष निर्वाचित कार्यकारी? प्रत्यक्ष निर्वाचित, त्यो त हामीले भनिराखेकै छौँ त। गाह्रो के छ, मुद्दा स्थापित गर्न कि चुनाव जित्न? मुद्दा स्थापित गर्न गाह्रो छ, चुनाव जित्न सजिलै छ। चुनाव जित्न पैसा भयो भने त्यसै जितिन्छ, हेर्नुहोस्। अनि नेपालमा यो पैसा नभए पनि चुनाव जित्ने परिपाटी कहिले अन्त्य होला? यो चाहिँ गाह्रो छ, यसले तत्कालै गाह्रो छ, तर प्रत्यक्ष निर्वाचित भइदियो भने अलि सजिलो होला कि।